सो यो लुम्बिनी मास्टर प्लान भनेर चाहिँ के हो खासमा एकचोटि त्यो एक्सप्लेन गरिदिनु न। अब यो लुम्बिनीमा चाहिँ गौतम बुद्धको जन्म भयो। खास त्यहाँ चाहिँ चारवटा पाँचवटा ठाउँहरू छ कि, जस्तै अब एउटा तिलोराकोट भन्ने ठाउँ छ, त्यो चाहिँ गौतम बुद्धहरूको बुवाहरूको चाहिँ खास राज्य त्यहाँ हो क्या अरे, तिलोराकोटमा अलिक पश्चिममा छ। अनि देवदह भनेको चाहिँ पूर्वमा छ, त्यो चाहिँ बुद्धको आमाको माया मायादेवीको माइत। अनि लुम्बिनी चाहिँ बिचमा पर्छ। त्यति बेला चाहिँ त्यो बच्चा पाउनलाई चाहिँ माइती जाने चलाउनु रहेछ बुद्धहरूको टाइममा। अनि मायादेवी पनि सबै आफ्नो महिलाहरू अब दलबल लिएर जाँदाखेरि त्यो अहिलेको लुम्बिनी भएको ठाउँमा चाहिँ उहाँ उनलाई यता लाग्यो। त्यहाँबाट अझ दुई हिँडेर गयो भने त डेढ दुई दिनै लाग्ने उता पुग्नलाई। त्यो भएपछि त्यहाँ त्यो अहिलेको दवा भएको ठाउँ त्यहाँ जहाँ चाहिँ पोखरी छ लुम्बिनीमा, त्यहाँ नुहाएर अनि त्यो त्यो घरमा अलि हामी जहाँ गएर हेर्छौँ बुद्ध जन्म भनेर त्यहाँभित्र गएर जन्म आयो कि। त्यो त्यहाँ बुद्धको जन्म भयो, बुद्धको जन्म भयो त्यहाँ। पछि बुद्ध 29 वर्षसम्म आफ्नै घरमा बसे, युवराज नै भए। त्यही बेला उनलाई चाहिँ त्यो विचार आयो, मान्छे किन मर्छ, किन दुःखी हुँदो रहेछ, कोही सुखी कोही दुःखी बिरामी बुढो किन हुँदो रहेछ मान्छे भनेर एकदम विरक्त भएर उनी घर छोडेर गए। अनि इन्डियामा गएर त्यो एक ठाउँमा उनले बुद्धत्व प्राप्त गरे। अर्को ठाउँमा पाँचजनालाई राखेर जाने शिक्षा दिएछ भन्दा पहिला, त्यसपछि अर्को ठाउँमा गए। त्यसरी त्यो एउटा बुद्धिस्ट सर्किट भन्ने भयो इन्डियामा। अनि नेपालको चाहिँ यो लुम्बिनी भन्ने चाहिँ हराउँदै गयो पछि पछि। अनि पछि अशोक राजा चाहिँ 3rd century इन्डियाको सम्राट अशोक चाहिँ त्यही बाटो आउँदाखेरि उनी अलिअलि बुद्धिस्ट पनि भइसकेका थिए, उनले साम्राज्य बढाउनु पनि छोडिसकेका थिए, रक्तपात गर्न छाडे। अनि उनी त्यहाँ आए, बुद्धको जन्मभूमि चाहिँ त्यहाँ छ अरे भनेर आएपछि त्यहाँ पत्ता लाग्यो। अनि उनले त्यहाँ अशोक स्तम्भ गाडे। अनि सुन्नमा आएअनुसार चाहिँ अशोकको एउटा छोरो चाहिँ अनि श्रीलङ्कासम्म पुगेर, दक्षिण भारत श्रीलङ्कासम्म पुगेर उसले प्रचार गर्यो बुद्धिस्ट धर्मको। अनि त्यस्तै अब अर्को छोरी चारुमती भन्ने छोरी थिए, त्यो छोरी काठमाडौँ आए। आएर यहाँ चारवटा चाहिँ उसले स्तूपाहरू बनाए, यहाँ फुलचोकको एउटा स्तूपा, त्यो त्यो चौर जस्तो छ नि त्यो लगन खेलको चाबेलको, अनि अर्को एउटा कथाको हो पनि त्यो बनाए। अनि त्यसपछि उसले महाबौद्धमा एउटा नेपाली नै केटा मन पराएर, एउटा युवा मन पराएर उसको त्यहाँ बिहा भएछ। अनि बिहा गरेर ऊ यतै घरसम्म गरेर बसे। अनि उसले त्यो पछि त्यो सायद त्यो केटोलाई नि लिएर ऊ तिब्बत पनि गए, त्यहाँ पनि प्रचार गरिन् उनले। अनि त्यसरी चाहिँ लुम्बिनीको चाहिँ ठुलो ऊ थियो। पछि त्यो ठाउँ झाडी जस्तो भएर बस्यो नेपालमा परेपछि, उता ब्रिटिस उसमा परेन नेपालतिर पऱ्यो। अब एकजना त्यो एक्सप्लोरर एउटा ब्रिटिस एक्सप्लोरर त पछि पत्ता लगाएछ त्यहाँ त्यहाँ लुम्बिनी छ भनेर, त्यहाँ रहेछ बुद्ध जन्मे ठाउँ भनेर। अरू सबै इन्डियामा परेछ, त्यो मात्र त्यहाँ परेछ भनेर त्यसले त कसोसम्म त्यहाँ चिठी लिएर पठाएको थियो भने बेलायतमा, बरु हामीले आधा इन्डिया जाने त्यो नेपाललाई दिएर भयो भने त्यो लुम्बिनी लिनु पाए नि हुन्थ्यो भनेर, त्यति इम्पोर्टेन्ट ठाउँ हो त्यो भनेर भनेको थियो अरे उसले। अनि पछि अनि एकजना जर्मन यस्तै एक्सप्लोरर चाहिँ यो चुरे रेन्जहरूमा घुम्दै जाँदाखेरि उसले त्यहाँ त्यो अशोक स्तम्भ देखेछ, यो 1780 कुरा हो। अनि त्यसले पनि अनि आफ्नो किताबहरूमा लेखेको छ अरे। अनि पछि बिरसम शेरले चाहिँ आफ्नो भाइलाई यो बिरसम शेर शासनमा आएपछि आफ्नो भाइले फेरि उसलाई उल्टाइदिन्छ भन्ने डरले, त्यसै मन मन गर्न त्यो डरले उसले आफ्नो भाइ खड्गा शमशेरलाई निकाल्यो त्यहाँबाट, निकालेर पठायो पाल्पाको गौडाको चिप बनाएर पठायो। अनि त्यो लुम्बिनीहरू चाहिँ पाल्पाकै अन्डरमा पर्थ्यो। अनि ऊ आफ्नो क्षेत्रमा घुम्न जाँदाखेरि त्यहाँ एक दुई ठाउँमा भग्नावशेषहरू देख्यो। अनि उसले चाहिँ सबभन्दा पहिला उसैले नै त्यहाँ एक्सप्लोर गर्न लगाएछ। त्यसपछि फेरि रोकिँदा अब त्यो लुम्बिनी छ भने पनि थाहा भयो, त्यहाँ थियो सबै चिज थियो। एक्चुली चाहिँ 1950 चाहिँ 60 हो क्या अरे, 1560 चाहिँ नि बर्माको उथान्ट भन्ने मान्छे
युएनको चाहिँ सेक्रेटरी जेनरल भएर आएको थियो भएको थियो अनि उसले त्यो बेला चाहिँ आफू बुद्धिस्ट भएको भएर नेपाल आउँदाखेरि म लुम्बिनी जान चाहन्छु भनेर भनेछ अनि उसलाई हेलिकप्टरमा त्यहाँ लगेँ अनि त्यसपछि हात्ती चढेर अन्त्यभित्र गएछ त्यहाँ झाडी झाडी बाटोमा अन्त सबै त्यो ठाउँ हेरेर बुद्ध जन्मेको ठाउँमा गएर नमस्कार गऱ्यो धोग्यो त्यसपछि बेसर रोएछ ऊ त्यहाँ आँखाभरि अस्पार यस्तो ठाउँलाई यस्तो बनाएर राखेको छ नेपालले अरू देशले पाएको कस्तो भएको थियो भनेर अनि उसले नै यहाँबाट गएर युएनमा गएर चाहिँ एउटा कमिटी नै बनायो उसले लुम्बिनीको विकास गर्नुपऱ्यो अनि त्यो कमिटीले चाहिँ एउटा मास्टर प्लान बनायो यहाँ मान्छेहरू पठाए अनि नेपाल गभर्मेन्टको मान्छेहरू र अनि त्यो लुम्बिनीको त्यो मान्छेहरू मतलब त्यो कमिटीको मान्छे उहाँ भएको कमिटीको मान्छे भएर कहाँ के छ त अहिलेको मास्टर प्लान जुन छ सबभन्दा अगाडि मायादेवीको टेम्पल अनि त्यो पोखरी अनि कुनामा अर्को कुनामा गएर चाहिँ शान्ति स्तूप बनाएको छ अनि त्यसको बिचमा चाहिँ ज्योतिर्लिङ्ग मतलब के अरे ज्योति अखण्ड ज्योति बल्ने अनि त्यहाँ अरू सबै चाहिँ कन्ट्रीहरूको चाहिँ बुद्धिस्ट कन्ट्रीहरूको चाहिँ आफ्नो आफ्नो चाहिँ स्तूपहरू बनाएको छन् अहिले धेरै राम्रो विकास भइसकेको छ होइन त्यो मास्टर प्लान हो त्यो मास्टर प्लान बनाउनलाई भनेर 1985 अनि लुम्बिनी डेभलपमेन्ट ट्रस्ट भन्यो 1985 त्यही बेलातिर त्यो मास्टर प्लान पनि तयार भएको हो तर 85 आज कति भयो त 2023 हुँदाखेरि अहिले 37-38 इयर्स भयो होला अहिले 23 वर्ष त्यही भयो 23-10-33 38 वर्ष जति भइसक्यो है तर खै त मास्टर प्लान सबै सफल भएको त्यहाँ पनि करप्सन फेरि अहिले पछि पछि आएर त त्यो लुम्बिनी डेभलपमेन्ट ट्रस्टमा को बस्ने खालि घुम्न जाने विदेशीहरूसँग ठग्ने त्यस्तो मात्रै ठाउँ भएको छ अहिले त्यो काम पनि भएको छ नभएन फेरि तर त्यहाँ अहिले जुन त्यो विदेशीहरूले आएर बनाएछन् विभिन्न गुम्बाहरू त्यो नै त्यहाँको स्वभाव हो हाम्रो सरकारले नै गरेको छ अहिले धेरै त्यहाँ हिँड्ने बाटोहरू बनाएछ गरेछ अहिले अलिकति हेर्न लागेको म्यानमार जाँदाखेरि बर्माका स्तूपहरूमा जाँदाखेरि थाइल्यान्डको स्तूपहरूमा जाँदाखेरि जस्तै सफा सुग्घर राम्रो हुँदै गएको छ तर यसलाई पनि चाँडै बनाओस् के यो नि 5 वर्षभित्रमा यसलाई नै सघाउनु पऱ्यो हामीले आजको हाम्रो कुरा अनुसार